राजतन्त्र ढाल्न होस् अथवा गणतन्त्र स्थापनाका लागि गरेको भूमिका प्रेसको अति नै महत्त्वपूर्ण छ। अभिव्यक्ति स्वतन्त्रता दिलाउन पनि उहाँहरूले गरेको भूमिकाको महत्त्वपूर्ण योगदान छ। आफूलाई चित्त नबुझ्दाखेरि प्रेसमाथि आक्रमण गर्ने पद्धति सबैबाट विकसित भयो भने यसले नेपालको लोकतन्त्रलाई अझ कमजोर पुर्याउँछ। त्यो पनि सभामुख जस्तो मान्छेले जो व्यवस्थापिका संसदको प्रमुख हो उहाँले नै पत्रकारहरूमाथि गरेको प्रहारप्रति मेरो आपत्ति थियो। सायद मलाई लाग्ला एक दिन सभामुखले यसको उचित जवाब दिनुहुनेछ र मेरो जिब्रो रड्केको हो पत्रकारमाथि अपमान गरेको होइन भनेर भन्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र यसका बावजुद पनि कतिपय नेताहरूले के भनेका छन् भने हाम्रो त खेतो नै खने हामीलाई त लखेन नै खेन्ने नै काम गरे पत्रकारहरूले पत्रकारहरूको पनि कमजोर छ। तपाईँलाई एउटा कुरा कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुन सक्छ। म आफै कहिलेकाहीँ के हो भने अघिल्लो संसदमा भूकम्प पीडितहरूलाई मैले घर घरमा राहत लिएर गएको थिएँ, रातमाथि नेताको रजाई भनेर छापिदियो। त्यो हुन्छ कहिलेकाहीँ, तर त्योभन्दा पनि हेर्नुहोस् स्वच्छ आलोचना भएन भने त्यसले लोकतन्त्रलाई अझ कमजोर बनाउँछ। स्वच्छ आलोचना हुनुपर्छ तर अनावश्यक रूपमा प्रेसमाथि आफू गल्ती गर्ने र प्रेसलाई मात्रै दोष दिने काम पनि हामीले गर्नु हुँदैन, त्यही मेरो भनाइ थियो। नेताहरूले आफ्नो गल्ती ढाकछोप गर्न प्रेसमाथि जसरी बर्बरतापूर्वक निर्ममतापूर्वक प्रहार गरिरहेका छन् नि, अब यो लोकतन्त्र धरापमा पर्ने भयो। तपाईँलाई अनुरोध गरेँ, गल्ती कमजोरी सबैबाट हुन्छ, मानवबाट हुन्छ, देवताबाट पनि हुने गरेको छ, त्यो हुन सक्छन्। तर त्यसलाई ठिक रूपमा व्याख्या र विश्लेषण गर्नुपर्छ। आफ्नो दोष अरूलाई मात्र दिने चलन गर्नु हुँदैन। हामीले त्यो सँगसँगै अहिले समसामयिक इस्युहरू छन्, जस्तो तपाईँले देख्नुभयो मलको भाउ वृद्धि भएको छ, अनुदान कम भएको छ, यी इस्युसँग जानुपर्ने बेलामा एउटा इस्युलाई अन्त ड्राइभ गरे ड्राइभर्ट गरेर हामी आफू पानीमाथिको उभानु पर्ने मात्र काम गर्नु हुँदैन। धन्यवाद। मन्त्रालय बाँच्न लगाएको विषयमा के छलफल गरिरहेको छ? अब यो जिम्मेवारी बोधको हिसाबले त नेपाली काङ्ग्रेस पार्टी सदैव नै सत्तारूढै स्वस्थ छ। आफूलाई विपक्षमा हुँदा पनि जिम्मेवार भएर सोच्ने हाम्रो प्रवृत्ति संस्कृति नै छ। तर अब सरकारमै सहभागिताको सन्दर्भमा चाहिँ सुनिश्चित विषय जो बिचमा चाहिँ एउटा दुर्घटनामा परेको थियो, सुनिश्चित विषय के थियो भन्दाखेरि भने पुस 10 गते या पुसको 20 गते के भए या के हुन सक्छन् हुन सक्थे भन्ने कुरा अलग थियो। तर जनताको बिचमा गएर जनतालाई लाइन लगाएर आग्रह गरेर भोट हाल्न लगाउँदैखेरि नै हामीले 5 वर्ष 10 वर्षसम्म सँगै सहयात्रा गर्छौँ भनेर मङ्सिर 4 गते नै वचन गरेका थियौँ। त्यो विषय फेरि जनताबाट वैधता प्राप्त भएको विषय थियो। पुस 10 को दुर्घटनापछि त्यो अलिक बरालिएको अवस्थामा थियो, त्यो फेरि सम्हालिएर बरालिएपछि सम्हालिएको अवस्थामा छ। र आज नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक विधिवत रूपमै निर्णय गर्यो कि हामी चाहिँ सत्ता पक्षमै अब सरकारमा सामेल हुने क्रममा छौँ। यद्यपि नेपाली काङ्ग्रेस पार्टी सरकारमा गइसकेको त छैन, त्यस हिसाबले हामीले के भन्न पाउँथ्यौँ भने हामी सरकारमा गइसकेका छैनौँ, संविधानको व्यवस्था बमोजिम सरकार गठनको प्रक्रियामा सामेल नभएका दलहरूमध्येबाट 10% स्थान लिएको मध्येको ठुलो दल त नेपाली काङ्ग्रेस थियो। त्यस कारण सरकारमा नजाँदासम्म हामी प्रतिपक्ष आसनमा बस्छौँ भनेर हामीले भनेको भए त्यसले एउटा द्वन्द्व हुन्थ्यो, किनभने नेकपा एमाले सरकारबाट बाहिरिएको अवस्था, नेपाली काङ्ग्रेस पार्टी सरकारमा गइ नसकेको अवस्था थियो। तर त्यो द्वन्द्व हुन्थ्यो, त्यो द्वन्द्व अलि आलो काँचो हुन सक्थ्यो। हामीले चाहिँ जिम्मेवार ढङ्गले सोच्नु नै उपयुक्त पनि सोच्यौँ र सम्माननीय प्रधानमन्त्रीले भोलि लिन लाग्नुभएको विश्वासको मतमा नेपाली काङ्ग्रेस पार्टीले विश्वासको मत दिने, त्यसपछि नेपाली काङ्ग्रेस पार्टी सरकारमा सहभागी पनि बन्ने र सरकारमा सहभागी बन्दै गर्दाखेरि संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति प्रक्रियाका बाँकी कार्यभारहरूलाई पुरा गर्ने प्रतिबद्धता अनि समुन्नतितर्फ नेपाली जनताको आकाङ्क्षालाई सम्बोधन गर्दै एकताबद्ध सहकार्य गर्ने भन्ने हाम्रो स्वार्थ भन्ने हाम्रो शर्त भन्ने हाम्रो चाहिँ मान्यताका साथ चाहिँ त्यो निर्णयका साथ चाहिँ हामीले चाहिँ निर्णय पनि गऱ्यौँ र आज हामी संसदमा गएर चाहिँ सत्ता रूढ पक्ष बस्ने स्थानमै नेपाली काङ्ग्रेस पार्टी हामी त्यहाँ बस्यौँ पनि र सँगैमा आजको बैठकबाट चाहिँ हामीले नेपाली काङ्ग्रेस पार्टीले सरकारमा पठाउने मन्त्रीहरूको सन्दर्भमा योगदान र योग्यताको आधारमा चाहिँ समावेशिता र क्षेत्रीयतालाई पनि ख्याल राखेर गर्ने योगदान र योग्यताको कुरा गर्दाखेरि विगतमा पटक पटक अपर्च्युनिटी पाइरहेकाहरू र अपर्च्युनिटी नै नपाएकाहरूलाई कसरी ध्यान दिन्छ? अब यसो छ, विगतमा अवसर पाउनुभएका सबैलाई फेरि पनि दिने त्यो पनि सम्भव हुन्न। जो साथीहरूले अवसरै पाउनुभएको छैन भनेर बनाउने हो भने त्यो पनि मन्त्रीमण्डलमा सिट पुग्दैन। त्यस कारणले गर्दै गर्दा यसलाई चाहिँ अनुभवलाई पनि ख्याल गर्नै पर्छ र चाहिँ नयाँ ऊर्जाका साथ आउनुभएको साथीहरूलाई पनि
बनाउनु पर्छ त्यसमा चाहिँ मैले चाहिँ सजिलोको लागि म जस्ता कतिले साथीहरुले हामीलाई संगठनको अलग्गै जिम्मेवारी पहिलै छ हैन मन्त्री हैन महामन्त्रीको जिम्मेवारी छदै छ त्यसकारणले त्यो जिम्मेवारी भएको बेला पार्टी संगठनलाई सम्हाल्ने पार्टीलाई को केन्द्रीय कार्यालय बसेर सरकारले गर्ने गतिविधिहरुको सन्दर्भमा ध्यानपूर्वक हेर्ने सहजीकरण गर्ने तर आफै मन्त्री बन्ने कुरा भन्दा साथीहरुलाई बन्ने बनाउने कुरामा सहजीकरण गर्नुपर्छ भनेर हामीले कतिपयले सोचाइ पनि बनाएका छौं चुनावको लगतैपछि मैले सांसद भएको छु अहिले मन्त्री बन्ने तर्फ मेरो प्रसदै छैन भनेर मैले भनेको पनि छु त्यसकारणले गर्दै गर्दा नेपाली कांग्रेस पार्टी भित्र आकांक्षी धेरै हुनु होला तर जति आकांक्षी भन्नु भएको बन्नु भएको समाचार बाहिर आउँछ त्यति नै हरेक साथीमा एउटा जिम्मेवारी बोध म नभने पनि उपयुक्त निर्णय भइदियोस् उपयुक्त साथीको चयन भइदियोस् र बन्नु भएका साथीले बडा जिम्मेवारपूर्वक आफ्नो दायित्व निर्वाह गर्न सक्नुस् भन्ने भावना चाहिँ बदलिँदै गरेको नेपाली कांग्रेस रूपान्तरित हुँदै गएको कांग्रेसमा चाहिँ त्यो दृश्य छ जस्तो पाँच वर्षको पिरियडमा तीन वर्ष पछाडि मात्र कांग्रेसले नेतृत्व गर्ने अवसर प्राप्त गरेछ भन्ने जुन सम्झौता भएको छ भन्ने बाहिर समाचारहरू आइरहेछ पुस्तक अपुस्तक जुन समाचारहरू आइरहेछ त्यसले गर्दा त्यो तीन वर्षको बिचमा जे पनि वातावरण बन्न सक्छ र माओवादी विगतमा हिमालयतर्फ मिल्न गएको पनि हो फेरि काङ्ग्रेसतर्फ आएको छ भोलि काङ्ग्रेसलाई नछोड्ला पनि भन्न सकिन्न अनि तपाईँहरू त छुट्न सक्नुहुन्छ त्यो अवसर होइन यस्तो हुन्छ कोही बेला कस्तो हुन्छ भने नयाँ इँटाले बनाएको घर कोही बेला बलियो नहुन पनि सक्छ होइन त्यो इँटा परीक्षित नहुन सक्छ कि तर भत्किएका घरको चाहिँ इँटाहरू भेला भएर राख्दै गर्दा त्यो घर अझै बलियो हुनसक्छ त्यस कारण के कुरामा ढुक्क मान्नुहोस् भने अहिलेको गठबन्धन पुरा पाँच वर्ष जनताको बिचबाट वचन दिएर वचन खाएर मङ्सिर सारमा आएको गठबन्धन बिचमा अल्मल्यो होला भत्कियो होला तर त्यो फेरि त्यो इँटालाई जोडेर हामीले जे बनाएका छौँ पाँच वर्षसम्मको बिचमा हाम्रो चाहिँ संसदमा नेकपा एमालेसँग सत्तारूढका रूपमा प्रतिपक्षसँग हाम्रो पाँच वर्ष निरन्तर भेट हुन्छ तर सत्तामा हामी सँगसँगै रहेर यो पाँच वर्षभित्रैमा नयाँ सम्भावना विकसित हुने कुरा भन्ने कुरा चाहिँ अहिले कल्पनाभन्दा बाहिर सभामुखले राज्यको चौथो अङ्गमाथि लगाएको आरोप लालसिंहलाई कसरी लिनुहुन्छ अब सम्माननीय सभामुखले सञ्चारकर्मीमाथि जुन प्रहार गर्नु विषय वास्तवमै गम्भीर छ किनभने व्यक्तिका रूपमा विश्वप्रकाशले के सोच्दछ के बोल्दछ उसको कुरा हो तर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीका रूपमा या एउटा सांसदको रूपमा विश्वप्रकाश शर्माले बोल्ने सोच्ने गर्ने व्यवहारको केही मर्यादाहरू हुन्छ त्यसैले के भने झापा क्षेत्र नम्बर दुईबाट निर्वाचित भन्नुभएको नेकपा एमालेको सांसदका रूपमा देवराज घिमिरेज्यूले के बोल्नुहुन्छ त उहाँको कुराले तर नेपाल देशको सभामुखले चाहिँ देशको चौथो अङ्गको सन्दर्भमा बोल्नुभन्दा अगाडि सोच्नु पनि हजार पटक पर्छ र उहाँले जे बोल्नुभएको छ त्यो विषय गम्भीर नोटिसमा समाजको सामान्य छ त्यसप्रति हामी सबैको विमति छ राष्ट्रको चौथो अङ्ग भनेको अहिलेको लोकतान्त्रिक रूपान्तरण दलहरूले गराइदिएर अनि त्यसपछि त्यसको अधिकार भोगिरहेको मात्रै होइन यो लोकतान्त्रिक रूपान्तरण गर्नका लागि आफै संलग्न भएको चौथो अङ्ग हो त्यसकारण कसै कुनै व्यक्तिका बारेमा कहीँ कतै टिप्पणी छ भने पनि त्यसलाई अलग रूपमा चाहिँ राख्न सक्ने एउटा विषय हो तर समग्रतामा पत्रकारहरूको बारेमा चौथो अङ्गको बारेमा जे टिप्पणी आएको छ त्यो अत्यन्त आलोच्य छ र मलाई लाग्छ कि त्यो चाहिँ हाम्रो लागि आलोच्य छ र उहाँको लागि आत्मालोचना जस्तो संसारभरिका लोकतान्त्रिक राष्ट्रहरूमा हेर्ने हो भने नेपालको सञ्चार क्षेत्र परिष्कृत पाइन्छ होइन अब प्रतिपक्ष संसदमा प्रतिपक्ष छ कि छैन भनिरहेको अवस्थामा सञ्चार क्षेत्रले प्रतिपक्षको भूमिका निर्वाह गरेको हुन्छ यसरी पटक पटक एउटा महत्त्वपूर्ण पदमा बसेका व्यक्तिहरूले सञ्चार क्षेत्रमाथि र सञ्चारकर्मीमाथि आरोप लगाइरहँदा नेपालको प्रेस स्वतन्त्रता कहाँ जाँदैछ अब यसो छ नेपालको प्रेस स्वतन्त्रता नेपालको प्रेस स्वतन्त्रता संविधानले जे निश्चित गरेको छ यो कुनै एउटा संस्थाको नेतृत्वमा रहेको कोही कसैले कुन बेलामा दिएको अभिव्यक्तिको आधारमा त्यो खण्डित हुन सक्दैन हल्ला र हल्लिँदैन यो चाहिँ आठ दस बाह्र रेक्टर स्केल पनि धान्न सक्ने नेपालको प्रेस जगतको क्षमता छ म आफै पनि त्यो मिडिया जगतबाटै आएर तपाईँहरू समेतको प्रतिनिधि भएर संसदभित्र छु त्यसकारण कसैले पनि प्रेस जगतको शिरमाथि तरवार झुन्ड्याउने सोच्नु या वचनले अभिव्यक्तिले पनि चाहिँ त्यसलाई अपमानित गर्ने कुरा हामी कसैको लागि स्वीकार हुँदैन तर यतिको भरमा नेपालको प्रेस स्वतन्त्रता कुण्ठित भइहाल्ला भन्ने कुरामा सोच्नै हुँदैन कसैले बोलेको अभिव्यक्तिको एउटा दायरा हुन्छ तर प्रेसले प्राप्त गरेको संविधानले दिएको जे अधिकार हो जे स्वतन्त्रता हो त्यसलाई रक्षा गर्नका लागि प्रेसका प्रतिनिधिले हामी संसदमा धेरै धन्यवाद सबैलाई धन्यवाद अब छलफल हुन्छ कि हुँदैन विषयवस्तु के हो भन्ने कुरा प्रमुख कुरा प्रक्रिया पनि आफैमा सबैभन्दा मूल कुरा भनेर संसद सार्वभौम जनताको प्रतिनिधि संस्था संसदले गर्ने निर्णय नै अन्तिम निर्णय हो र सबैभन्दा डेमोक्रेटिक निर्णय पनि त्यही हो अब ककसलाई के लाग्छ सबैका विचारहरू सबैका आकाङ्क्षाहरू त पुरा हुन्छन् हुँदैनन् त्यो अर्को कुरा हो त
एउटा लोकतन्त्र विधिको शासन हो विधि भन्ने बित्तिकै यसै निश्चित प्रक्रियाहरू छन् त्यो प्रक्रिया पूरा गरेर नै यसले चाहिँ अन्तिम रूप लिने हो त्यसकारण मेरो पहिलो कुरा यो अब जहाँसम्म यो विधेयकमा अघिल्लो संसदमा नै छलफल भएर समितिमा पुगेर समितिमा पनि एउटा तहको छलफल पूरा भएर फेरि चाहिँ हाउसमा फर्केर आउनु अवस्थामा थियो त्यति बेला संसदको कार्यकाल पूरा भएको कारणले अब कतिपय त्यसलाई अन्तिम रूप दिने कुरा बाँकी रह्यो त्यसकारण यो संसदमा प्रस्तुत हुनुभन्दा पूर्व पनि पर्याप्त छलफल लामो छलफल भएको छ संसदमा प्रस्तुत भएर यसको विषयमा सैद्धान्तिक छलफल भएर अघिल्लो पटक त्यसपछि गएर समितिमा पनि गएर समितिमा पनि छलफल चाहिँ एकाउन्ट पुरा भएर अब एउटा प्रतिवेदन तयार गर्ने तहमा पुगेको थियो त्यसकारण यो छलफलै भएको छैन भन्ने कुरा नै गलत कुरा हो छलफल पर्याप्त भएको छ अहिले पनि भर्खर चाहिँ अब प्रतिनिधि सभामा यो प्रस्तुत भएको छ प्रतिनिधि सभाले नै यसलाई अन्तिम रूप दिने हो संसदले नै यसलाई अन्तिम रूप दिने हो प्रतिनिधि सभामा छलफल हुन्छ राष्ट्रिय सभामा छलफल हुन्छ यसका त प्रक्रिया छ नि त निश्चित प्रक्रिया प्रतिनिधि सभा राष्ट्रिय सभामा छलफल गरेर यसमा यो अन्तिम टुङ्गोमा पुग्छ भर्खर आज पेस भएको छ त्यसपछि यसको सैद्धान्तिक छलफल होला सैद्धान्तिक छलफलपछि फेरि संशोधनको प्रक्रियामा जाला यो संशोधनहरू पनि आउलान् ती संशोधनहरूमाथि पनि छलफल होला ती संशोधनहरूमाथि पनि छलफल हुन्छ त्यस कारण यो सबै प्रक्रिया पुरा भएर नै यो ढुङ्गो सबै दलहरू बिच सहमति भएन भने यहाँहरू बहुमतको आधारमा पनि यसलाई यसपटक पारित गरारै छ भन्ने लाइनमा हो म अहिले त्यसो मेरो भनाइ त्यो छैन किन छैन यो व्यवस्थाले नै अस्वीकार गर्ने साथीहरूको हकमा त अब यो विधेयकको महत्त्व औचित्य छ छैन भन्ने प्रश्नहरू उठ्लान् त्यो स्वाभाविकै होला तर यो व्यवस्था त विस्तृत शान्ति सम्झौताको आउटकम हो विस्तृत शान्ति सम्झौताको आउटकम हो संविधान सभा र संविधान सभाबाट निर्मित यो संविधान र यो व्यवस्था विस्तृत शान्ति सम्झौताकै आउटकम भएको कारणले शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्नको निम्ति यस प्रकृतिको कानुन आवश्यक छ भन्ने कुरा त पहिलो कुरा हो अब कतिपय साथीहरूले यो कानुनै आवश्यक छैन भन्दै हुनुहुन्थ्यो आज अब व्यवस्था नै हामी मान्दैनौँ यो व्यवस्था नै ठिक छैन भन्नेको लागि त अथवा यो रूपान्तरणको यो प्रक्रिया नै गलत छ भन्नको लागि त यो कानुनको औचित्यमाथि प्रश्न चाहिँ उठ्नु स्वाभाविक पनि होला अन्यथा यो व्यवस्था आवश्यक छ सिजो संविधान सभाबाट निर्माण गरिएको यो व्यवस्थाको औचित्यलाई बोध गर्ने औचित्यलाई स्वीकार गर्नेहरूको निम्ति यो कानुनको आवश्यकता र महत्त्वलाई चाहिँ सहज ढङ्गले सबैले स्वीकार गर्ने अवस्था नै हुन्छ त्यसैले अब यो प्रस्तुत भएको छ मलाई के लाग्दछ त भने सामान्य यसको जो प्रक्रिया मैले अघि भने सैद्धान्तिक छलफल हुन्छ यसको त्यसपछि गएर संशोधनको प्रक्रियामा जान्छ अब त्यो प्रक्रियामा सहभागी भएर यसको आवश्यकता बोध सबैले गर्नुहुन्छ बाँकी भन्ने मलाई लागेको छ त्यस कारणले यसमा बहुमत अल्पमत गर्नै पर्ने आवश्यकता त्यति सृजना होला मलाई लाग्दैन अब कथम त्यस्तो परिस्थिति सिर्जना भएछ भने त हाम्रा अरू विधेयकहरू पास गर्ने प्रक्रिया जस्तै अरू विधेयकहरू हामी जुन विधिबाट प्रक्रियाबाट पारित गर्छौँ अब यसलाई चाहिँ अनिर्णित बनाएर राख्न त हुँदैन यसलाई पनि टुङ्गो पुर्याउनै पर्छ किनभने अदालतले पनि 16-17 वर्ष भइसक्यो तपाईँहरूले यो काम चाहिँ गरिराख्नु भएको छैन कानुन बनाउनु भएको छैन त्यसपछि अन्य चाहिँ आयोगहरू बन्न सकेनन् अन्य संस्थाहरू निर्माण हुन सकेनन् भन्ने जो अदालतले पनि ध्यानाकर्षण गराइराखेका छ अब यो सबै प्रसङ्गमा बाँकी प्रक्रिया अगाडि बढाउनको लागि आयोगहरू निर्माण गर्ने अन्य संस्थाहरू निर्माण गरेर यो कामलाई चाहिँ पूर्णता दिनको लागि त कानुन आधारभूत शर्त भयो पहिलो शर्त भयो त्यसकारण अब कानुन निर्माण ढिलाइ गर्नु हुँदैन अब त्यो गर्नको लागि सबैको सहभागिता रहन्छ सबैको सहमतिमा यो बन्छ भन्ने मलाई चाहिँ विश्वास छ अब फेरि कथम त्यो परिस्थिति रहेन भने अनिर्णित हुँदैन निर्णयमा हामी पुग्नै पर्छ धन्यवाद